नमस्ते सबैलाई स्वागत छ। आज म हजुरहरूलाई बीबीएस फर्स्ट इयर बिजनेस स्ट्याटिक्स युनिट 3 को महत्त्वपूर्ण विषयमध्ये एक मिडियन निकाल्ने सजिलो तरिका सिकाउने छु। बिजनेस स्ट्याटिक्समा मिडियन भनेको के हो अनि कसरी निकालिन्छ र किन महत्त्वपूर्ण छ, यी सबै प्रश्नहरूको उत्तर आजको यस भिडियोमा म बनाउने छु। र हजुरहरूले कहिले सोच्नु भएको छ यदि कुनै पनि डेटा सेट बीचको मान पत्ता लगाउन किन आवश्यक हुन्छ? उदाहरणका लागि यदि हामीले कक्षाको सबै विद्यार्थीहरूको परीक्षा नतिजा लिएर सबैभन्दा बीचको विद्यार्थीको नम्बर पत्ता लगाउनु पर्ने भए कसरी निकालिन्छ, यी सबै कुराहरू म आजको यस भिडियोमा बनाउने प्रयास गर्नेछु। मिडियन 3 किसिमको हुन्छ। एउटा इन्डिभिजुअल सिरिज अनि दोस्रो डिस्क्रिप्ट सिरिज र तेस्रो कन्टिन्युअस सिरिज गरी 3 किसिमको हुन्छ। अब यसमा इन्डिभिजुअल सिरिज डिस्क्रिप्ट सिरिजमा एउटै फर्मुला लाग्ने भएकाले n+1/2 आइटम्स हुन्छ भन्दाखेरि चाहिँ अब कन्टिन्युअस सिरिजमा n/2 अनि l+n/2 माइनस cf ओपन f इन्टु s फर्मुला लाग्ने गर्दछ। अब यसमा मैले इक्जाम्पल बनाउँदाखेरि चाहिँ x क्लास मिडियन अनि फ्रिक्वेन्सी सिम्पल राखेँ मैले 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40 अनि 40 देखि 50 र फ्रिक्वेन्सी पनि मैले सिम्पल राखेँ 2, 3, 4, 5, 6। ल अब यसलाई सोल्युसन गर्दाखेरि चाहिँ सर्वप्रथम त यसमा के निकाल्नुपर्छ भन्दाखेरि चाहिँ CF भनेको कम्युलेटिभ फ्रिक्वेन्सी जस्ट बिफोर द मिडियन क्लास, अनि x भनेको 0 देखि 10, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50 अनि फ्रिक्वेन्सी भनेको 2, 3, 4, 5, 6 र यसमा हामीले CF कम्युलेटिभ फ्रिक्वेन्सी र जस्ट बिफोर मिडियन क्लास निकाल्नु पर्ने हुन्छ। मिडियन क्लास कसरी निकालिन्छ भन्दाखेरि चाहिँ 2 को 2, यसमा फ्रिक्वेन्सीलाई हामीले क्रमशः जोड्नुपर्छ। 2 मा 3 जोड्यो 5, 5 मा 4, 5 मा 4 9, 9 मा 5 14, 14 मा 6 जोड्यो 20। अब यसमा फ्रिक्वेन्सी कति हुन्छ भन्दाखेरि चाहिँ 20 हुन्छ। र अब हामीले यसमा हियर n/2 सर्वप्रथम त n/2 फर्मुला लगाएर यसको निकाल्नु पर्ने हुन्छ। n भनेको कति छ 20 अनि 2 फर्मुलाको 2 ts। अब 20 ले 2 लाई भाग गर्यो भने 10 हुन्छ। अब 10 अब यसको मिडियन क्लास CF छ नि, यो CF मा 10 भयो भने ठिक हुन्छ। अब 10 नभए त्यसको ठुलो सङ्ख्यालाई हामीले राख्नुपर्ने हुन्छ। यो भनेको 14 भयो। अब 10 यसमा छैन, त्यही भएर 14 को यसको मिडियन क्लास 30 देखि 40 पर्ने हुन्छ। मिडियन क्लास 30 देखि 40 पर्छ। अब यसको यो 14 भयो। मिडियन क्लास 30 देखि 14 हुन्छ। अब यसमा हामीले कन्टिन्युअस सिरिजको फर्मुला लगाएर राख्नुपर्ने हुन्छ। l+n/2 माइनस cf ओपन f इन्टु s गर्नुपर्छ। अब l भनेको के हो भन्दाखेरि चाहिँ यो l भनेको मिडियन क्लास हो। मिडियन क्लास कति भयो भन्दाखेरि चाहिँ 13 भयो। मिडियन क्लास यो यसको अगाडिको 13 भयो। अनि n भनेको हामीले निकालेको छ 10
अनि सिएफ भनेको यो हामीले सिएफ 14 आएको छ, यसको माथिको अगाडिको 9 लाई हामीले सिएफ मान्नुपर्ने हुन्छ। अनि हाइट यो एस भनेको क्लास विड्थ भन्छौँ हामी। एच भनेको कति छ, अब 10 देखि 10 देखि 40 को बिचमा 30 देखि 40 को बिचमा 10 हुन्छ नि, त्यही भएर अब यो 10 भयो। अब फर्मुलामा राखेर गऱ्यो एल भनेको 30 छ प्लस एन भनेको 10 आएको छ 10 माइनस अनि माइनस सिएफ भनेको 9 छ ओपन अनि 2 एफ भनेको कति आएको छ, या फ्रिक्वेन्सी हामीले फ्रिक्वेन्सी कति राख्नुपर्छ, फ्रिक्वेन्सी राखेको छैन। फ्रिक्वेन्सी भनेको 5 फ्रिक्वेन्सी हाम्रो कति छ, फ्रिक्वेन्सी भनेको यसको 14 को अगाडि 5 दिएन, 5 आयो। अब फ्रिक्वेन्सीलाई 5 अनि इन्टु एच भनेको 10 छ। अब यसलाई 30 प्लस 10 माइनस 9 भन्दाखेरि चाहिँ 1 भयो अनि 5 इन्टु 10 भयो। अब 30 प्लस 10 ले 1 लाई मल्टिप्लाई गर्यो 10 भयो ओपन 5। अब 30 प्लस 10 ओपन 5 गरेर कति भयो 2 भयो अनि 13 प्लस 2 गरेर 32, यसको आन्सर 32 आयो।